यहाँहरू सबैलाई नमस्कार छ। खाजा पछिको दोस्रो सत्रमा हामी यहाँहरू सबैलाई वेलकम गर्न चाहन्छौँ। यो सेसन सुरु गर्नुभन्दा अगाडि दुईटा चाहिँ हाम्रो चाहिँ यो लजिस्टिक सम्बन्धी सूचना छ। अब हाम्रो यो दोस्रो टेक्निकल सेसन सुरु गर्न जाँदैछु र यसको निम्ति सर्वप्रथम चाहिँ हाम्रो यो टेक्निकल सेसनको चेयर गरिदिनु हुन तपाईँ हामी सबैले चिनेको हामी सबैको आदरणीय नेपाल सरकारको पूर्व सचिव सावेनको चाहिँ महासचिव डाक्टर कृष्ण प्रसाद आचार्य सरले हामीसँग उपस्थित भइसक्नु भएको छ। सरलाई सेसन चेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यो सेसन एकदमै थट प्रोभोकिङ सेसन हुनेवाला छ। अहिले साथीहरू अगाडि बाहिर हुने साथीहरूले चाहिँ धेरै कुराहरू चाहिँ मिस गर्नुहुनेछ जस्तो लाग्छ। यहाँ नआउने साथीहरूलाई चाहिँ यसमा हाम्रो 4वटा चाहिँ प्रस्तुति छ र 4वटै चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ एकदम विज्ञ सरहरू हुनुहुन्छ। त्यो भएको हुनाले बाहिर हुने साथीहरू भित्र आइदिनु होला र यहाँभित्र हुने साथीहरूले चाहिँ यसो अलिकति सुरुमा अलिक ध्यान दिएर सुनिदिनु होला। पछि त उहाँहरूको प्रस्तुति भइसकेपछि यहाँहरू स्पेल बाउन्ड हुनु नै छ। त्यसपछि आजको लास्ट प्रस्तुति हाम्रो डाक्टर सन्देश भट्टराई सरको छ। उहाँले इन्भेजिभको हाम्रो इन्डिजिनस पिपुल र लोकल कम्युनिटीमा चाहिँ के असर छ भन्ने हिसाबले प्रस्तुत गर्नुहुनेछ। सरलाई पनि 15 मिनटको चाहिँ रिक्वेस्ट गरेँ सर। धन्यवाद सर। नमस्कार। रेस्पेक्टेड चेयर, मोडरेटर, डिस्टिङ्ग्विस्ड स्पिकर्स एन्ड पार्टिसिपेन्ट्स, म चाहिँ मेरो चाहिँ यो टाइटल के छ भन्दा सोसियो कल्चरल एन्ड इकोनोमिक इम्प्याक्ट्स अफ इन्भेसिभ एलियन स्पेसिस टु इन्डिजिनियस पिपल्स एन्ड लोकल कम्युनिटिज इन नेपाल भनेर मेरो टाइटल छ। यसमा मैले चाहिँ अहिले प्रेजेन्टेसन गर्छु। यो प्रेजेन्टेसन बनाउनमा हामी 3 जना चाहिँ मिलेर बनाएका छौँ। म आफै एउटा छु, अर्को चाहिँ कमल कुमार राई भन्ने हुनुहुन्छ, अनि त्यसपछि अर्को चाहिँ जुनुसा पौडेल हुनुहुन्छ। जुनुसाजी यहीँ चाहिँ उसमा हुनुहुन्छ। मेरो प्रेजेन्टेसनलाई मैले चाहिँ 9वटा भागहरूमा डिभाइड गरेको छु। द्याट विल स्टार्ट फ्रम द ब्याकग्राउन्ड एन्ड द्याट विल एन्ड्स इन द कन्क्लुजन्स। अब ब्याकग्राउन्डमा कुरा गर्दाखेरि चाहिँ मैले यो सोसियो कल्चरल कन्टेक्स्ट अफ नेपालकोमा हुन्छ भने हामी सबैलाई थाहा छ कि नेपाल इज मल्टिलिङ्गुअल, मल्टिरिलिजियस, मल्टिइथनिक एन्ड मल्टिकल्चरल कन्ट्री छ। 125 इथनिक ग्रुप्सहरूले इन्हेबिट गरेका छन् भन्ने कुरा हामी सबैले थाहा छ। इन्भेसिभ एलियन स्पेसिस चाहिँ हाम्रो एउटा ग्लोबल प्रब्लम हो भन्ने कुरो पनि हामी सबै कुरा यहाँ चाहिँ थाहा पाइसकेका छौँ। मेजर ड्राइभर्स अफ बायोडाइभर्सिटी लस हो यो। त्यसपछि हार्मिङ इकोसिस्टम, वेलबिङ्स एन्ड इकोनोमिक्सलाई चाहिँ यसले हार्म गर्छ भन्ने कुरा हामीले सबै कुरा थाहा पाइसकेका छौँ। यहीँ सबै कुरा आइसकेका छ। अब इन्डिजिनियस पिपल्स एन्ड आइएसको कुरा गर्दाखेरि चाहिँ ओभर 2300 आइएस अकर्स इन इन्डिजिनियस पिपल्स ल्यान्डहरूमा चाहिँ ग्लोबल्ली चाहिँ अकर गरेको भन्ने चाहिँ आइपिपिएसको रिपोर्टमा लेखेको छ। which faces threats to livelihood, health, culture and identity, well-being. म्यानेजमेन्टको कस्टको कुरा गर्दाखेरि म्यानेजमेन्ट कस्ट कुरा गर्दाखेरि हाइएस्ट चाहिँ म्यानेजमेन्ट कस्ट चाहिँ इन्भर्टिब्रेट्सको देखिएको छ। द्याट इज फलोड बाई प्लान्ट्स। एन्ड इकोसिस्टमको कुरा गर्दाखेरि द म्यानेजमेन्ट कस्ट फर टेरेस्ट्रियल इकोसिस्टम इज हाइएस्ट। अब हामीले चाहिँ यो इन्भेसिभ स्पेसिस, इन्भेडिङ रिजन, हेबिटेट एन्ड इकोसिस्टम म्यानेज बाई आइपिएलसिस को बारेमा कुरा गर्दाखेरि चाहिँ के छ भने फिजियोग्राफिक रिजन्सको आधारमा भन्दा चाहिँ अब 50% स्पेसिस आर फाउन्ड इन ट्रोपिकल एन्ड सब ट्रोपिकल रिजन्स बिट्विन 100 to 2100 मिटर। एन्ड हाइएस्ट सुटेबल एरियाज इज फाउन्ड इन तराई, शिवालिक एन्ड मिडल माउन्टेन्स रिजन्स एन्ड देयर इज हाई इम्प्याक्ट इन दिस रिजन। There is less abundance of invasive alien species and less impact in the high mountains, high Himalayas in comparison to the above. Similarly, के छ भन्दा सेन्ट्रल डेभलपमेन्ट रिजन्स चाहिँ हटस्पट फर अल द इन्भेसिभ एलियन स्पेसिसको लागि चाहिँ हटस्पट हो भन्ने कुरा चाहिँ देखिएको छ। अब इकोसिस्टम बेस आधारमा भन्दाखेरि चाहिँ नेचुरल इकोसिस्टमको कुरा गर्दाखेरि के छ भन्दा about 12 major problematic species are found in major problematic species are found including Chromolina, Mycenia, Lantana पर्दछ। त्यस तराई र शिवालिकको कुरा गर्दाखेरि चाहिँ के छ, मोस्ट प्रोब्लेमेटिक स्पेसिस आर Chromolina followed by Mycenia and Lantana. Similarly
मिडल माउन्टेन्सको कुरा गर्दाखेरि चाहिँ मोस्ट प्रोब्लेमेटिक स्पिसिस एजिरेटिना फलोड बाई क्रोमोलिना एन्ड लेन्टेना। त्यस्तै हाई माउन्टेन्समा प्रोब्लेमेटिक स्पिसिस चाहिँ एजिरेटिना छ, किन भन्दा मिडल माउन्टेनबाट त्यो चाहिँ अब चाहिँ मुभिङ टु हायर एलिभेसन भन्ने कुराहरू चाहिँ देखिएको छ। त्यस्तै फरेस्ट बायोडाइभर्सिटीमा चाहिँ सबैभन्दा प्रोब्लेमेटिक स्पिसिसहरू चाहिँ माइकेनिया, एजिरेटिना, क्रोमोलिना र लेन्टेना देखिएको छ। त्यस्तै ग्रासल्यान्डको उसमा चाहिँ पार्थिनियम, एजिरेटिना र लेन्टेना देखिएको छ। सबट्रोपिकल रेन्जल्यान्डहरूमा चाहिँ क्रोमोलिनाहरू चाहिँ बढी चाहिँ मेजर थ्रेट्सको रूपमा देखिएको छ। त्यस्तै वेटल्यान्डको कुरा गर्दाखेरि चाहिँ यो जलकुम्भी चाहिँ मेजर थ्रेट्सको रूपमा ट्रपिकल र सब ट्रपिकल वेटल्यान्ड्सहरूमा चाहिँ देखिएको छ। हामीले चाहिँ यहाँ यसमा तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि फोटोग्राफ्सहरूमा पनि यसले पनि डिफाइन अलि बढी इलिस्ट्रेट गरेको छ। त्यस्तै एग्रो इकोसिस्टमको कुरा गर्दाखेरि चाहिँ मोर देन 16 स्पेसिस including एजिरेटम, पार्थिनियम एन्ड अक्जेलिस आर प्रोब्लेमेटिक। सबैभन्दा बढी चाहिँ एजिरेटम चाहिँ मोस्ट सेभर प्रोब्लेमेटिक स्पेसिस पर्छ, फलोड बाई अक्जेलिस एन्ड पार्थिनियम। You can see the threats caused by these species in the photographs. अब हाम्रो अर्को कुरा गर्दा स्पेसिस कल्चर प्र्याक्टिस एफेक्टेड बाई द इन्भेसिभ एलाइन स्पेसिसले कल्चरलाई कस्तो चाहिँ एफेक्ट गरेको छ भने बियोन्ड इकोलोजी, हामीले इकोलोजीको कुरा गर्छौँ। आइएस थ्रेट एन्ड कल्चर इट सेल्फ, इट क्रिएट थ्रेट्स टु एसेस टु ल्यान्ड, क्यारी आउट ट्रेडिसनल एक्टिभिटिजहरू क्यारी गर्नुको लागि पनि यसले चाहिँ गरिराखेको हुन्छ। ट्रेडिसनल प्र्याक्टिसेसहरूमा पनि यसले एफेक्ट गरिराखेको हुन्छ, जस्तै फुड प्रिपरेसनको लागि, त्यसपछि हेलिङ प्र्याक्टिसेसको लागि, एग्रिकल्चर प्र्याक्टिसेसको लागि, फेस्टिभल रिचुअल्सहरूमा युज हुने प्लान्टहरूलाई चाहिँ यसले चाहिँ डिस्प्लेस गरिराखेको हुन्छ। एउटा सबैभन्दा राम्रो इक्जाम्पल हामीले के लिन सक्छौँ, देख्न सक्छौँ भन्दा चाहिँ पहिला चाहिँ काठमाडौँ भ्यालीहरूमा चाहिँ नेटिभ प्लान्ट एनोफिलिस विश्व चाहिँ फेस्टिभल्सहरूमा चाहिँ प्रयोग हुने गरेकोमा चाहिँ आजकल चाहिँ हामीले पार्थिनियम स्पेसिसहरूलाई चाहिँ प्रयोग भएको देख्न सकिन्छ। किन भन्दा ड्यु टु इट्स प्रोलिफेरिक स्प्रेड र डोमिनेन्सको कारणले गर्दा मान्छेहरूले चाहिँ यसलाई युज गर्न थालेका छन्। यसलाई के भन्न सकिन्छ भन्दा चाहिँ इम्प्याक्ट्स अफ इन्भेसिभ एलाइन स्पेसिस अपन दिज एक्टिभिटिज lead to cultural erosion and can have negative implication for good quality of life. अब मैले अर्को चाहिँ इस्युज अफ सोसियल इन्जस्टिस ड्यु टु इन्भेसिभ एलाइन स्पेसिस कुरा गर्न खोजेँ। मैले चाहिँ इन्भेसिभ एलाइन स्पेसिसहरूलाई चाहिँ इन्ट्रोड्युस गर्नको लागि चाहिँ के छ भन्दा चाहिँ नेटिभ पिपलहरूले, इन्डिजिनस पिपल, लोकल कम्युनिटिजहरूको चाहिँ कुनै पनि रोल छैन, बट दे आर द मेन भिक्टिम्स ड्यु टु इट्स स्प्रेड एन्ड डोमिनेन्स। यो कस्तो भयो, इन्भेसिभ एलाइन स्पेसिस आर नट जस्ट इन्भाइरोमेन्ट प्रब्लम्स भएन, यो डिपली चाहिँ पोलिटिकल सोसियल इस्युजहरू चाहिँ यसले क्रिएट गर्यो। एज पर इक्जाम्पल वी क्यान टेक सम अफ द इक्जाम्पल्स द्याट द फर्स्ट वान स्पेरुला अर्बेन्सिस, यो यसलाई भोटेजार भन्छन्। यो विन्टर फोटो क्रप्स इन ढोरपाटन हन्टर रिजर्भमा चाहिँ यो विन्टर फोटो क्रप्सको रूपमा चाहिँ युरोपियन एड एजेन्सीले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गर्यो। तर यो अहिले चाहिँ मेजर चाहिँ प्रब्लम्स इन पोटेटो फिल्ड्सहरूमा कृषकहरूको लागि चाहिँ एकदमै चाहिँ मेजर प्रब्लमको रूपमा देखिएको छ। त्यस्तै स्पर्मेगोक्यालाटा यो इन्ट्रोड्युस कस्तो भयो के भन्दा सिड्स अफ फरेस्ट डिस्ट्रिब्युटेड टु फार्मर्स डिपार्टमेन्ट लाइभ स्टक सर्भिसेसहरूमा चाहिँ सिडको रूपमा चाहिँ इन्ट्रोड्युस भयो। तर चाहिँ यो अहिले नल प्राइसमा चाहिँ एकदम मेजर चाहिँ प्रब्लमको यसले चाहिँ क्रिएट गरिराखेको छ। त्यस्तै गरी मिमुसा डिप्लोट्राई उल्टे काँडा भन्ने चाहिँ यो चाहिँ यो झापा, मोरङ र सुनसरी डिस्ट्रिक्ट्सहरूमा चाहिँ यसको चाहिँ असरहरू देखिएको छ। यो खास गरी चाहिँ रेन रिक्लिमेसन, फेन्सिङ गर्नको लागि महालक्ष्मी टी गार्डन दमक झापाले चाहिँ यसलाई चाहिँ इन्डियन सिटिजन्सबाट चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गरेको थियो। यसले चाहिँ एकदमै चाहिँ बढी चाहिँ हाइली इम्प्याक्ट गरेको छ लोकल कम्युनिटीहरूलाई। एसेस नेचुरल रिसोर्स एसेस गर्नको लागि प्रब्लम क्रिएट गरेको छ। प्रब्लम्स इन ओपन क्यानोपी फरेस्ट, पास्चर्स, वेटल्यान्ड, प्लान्टेड क्रप फिल्ड, सुगर क्यान, टी गार्डन, वाइल्ड लाइफ, ह्युमन मुभमेन्ट, डिफ्रेन्ट कुराहरूलाई चाहिँ यसले चाहिँ असर गरेको देखिन्छ। त्यस्तै गरी अर्को स्पेसिस त पिस्टिया चाहिँ इन्ट्रोड्युस एज अर्नामेन्टल प्लान्ट्स नाउ causing major problems in the paddy field in Trishuli and Nuwakot river. These are 4 examples which I have discussed here. You can see the photographs here. त्यस्तै अर्को चाहिँ हामीले कुरा गर्दा इन्भेसिभ एलाइन स्पेसिस एफेक्टिङ लाइभलीहुड्स अफ द इन्डिजिनस पिपल, लोकल कम्युनिटीलाई कसरी चाहिँ यसले चाहिँ असर गरेको छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यसमा चाहिँ मैले चाहिँ यसमा अलिकति डिस्कस गर्छु। यसलाई 3 प्रकारबाट चाहिँ यसले चाहिँ असर गरेको चाहिँ मैले कुराहरू यहाँ राख्न खोजेँ।
एउटा रिड्युसिङ द नेचुरल रिसोर्सेसको रिड्युस गरेर एग्रिकल्चरको प्रोडक्टिभिटीलाई चाहिँ डिक्रिज गरेर र हेल्थ हेजार्ड्सको कुराहरू मैले यहाँ गर्छु। यो एग्रिकल्चर प्रोडक्सन नेचुरल रिसोर्सेसहरूलाई चाहिँ जस्तै माइकेनिया, क्रोमेलिना, लेन्टेना, एजिरेन्टेनाहरूले चाहिँ फरेस्ट चाहिँ रिजेनेरेसनहरूलाई चाहिँ ब्लक गरेको चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। यो रिपोर्टहरूमा पनि हामीले चाहिँ यसमा गर्न सकिन्छ। अनि यसले चाहिँ यी चाहिँ इन्भेसिभ स्पेसिसहरूले नेटिभ प्लान्टहरूलाई चाहिँ रिडक्सन गर्ने, लस गर्ने, नेटिभ एनिमल्स प्लान्ट स्पेसिसहरूलाई, अनि चाहिँ फुड लिमिट फुड रिसोर्सेस फर वाइल्ड लाइफहरूलाई फुड रिसोर्सेसहरू चाहिँ लिमिट गर्ने चाहिँ यिनीहरूले चाहिँ गरिराखेको हुन्छ। जस्तै यो हामीले के देख्न सकिन्छ भन्दा यो माइकेनियाहरूको चाहिँ ग्रोथहरू, कोसिटाप वाइल्ड लाइफ रिजर्भ, चितवनहरूमा पनि यसको चाहिँ असरहरू चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। माइकेनिया मेक्स कलेक्सन अफ फरेस्ट रिसोर्सेस डिफिकल्ट इन बफर जोन अफ चितवन नेसनल पार्क। यो चाहिँ हामीले चाहिँ रिपोर्टहरूमा पनि यस्तो देखिन सकिन्छ। जस्तै चाहिँ माइकेनियाको ग्रोथहरूले इन्भेसिभ स्पेसिस ग्रोथहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्वेटिक इन्भेसन्स भएको ठाउँहरूमा चाहिँ यो चाहिँ आइक्वेर्निया, पोन्ट्रेडिया क्रेसिपसले यिनीहरूले पनि चाहिँ त्यो चाहिँ यो चाहिँ फिसरिज डिक्लाइनको हुन्छ। यो वेटल्यान्ड डिपेन्डेन्ट पिपलहरूलाई पनि असर गरेको चाहिँ हामीले विभिन्न कुरा रिपोर्टहरूमा चाहिँ देख्न सकिन्छ। त्यस्तै चाहिँ यो चाहिँ इन्भेसिभ एलियन स्पेसिसको चाहिँ इम्प्याक्टले गर्दाखेरि रेन्ज डेनहरू डिग्रेडेड भएको छ, पास्चर क्वालिटीहरू चाहिँ डिक्रिज भएको देखिन्छ र नेटिभ फोटोग्रासहरू पनि चाहिँ डिस्प्लेस भएको देखिन्छ। एज फर इक्जाम्पल त्यो थेज ग्रासहरू पनि चाहिँ रिप्लेसन भएर यो ट्रेडिसनल प्र्याक्टिसेस रुफ बिल्डिङ प्र्याक्टिसेसहरूमा पनि यसले असर पारेको चाहिँ देखिन्छ। ओभरअल यसले के गर्छ भन्दा इम्प्याक्ट लाइभ स्टक फार्मिङमा पनि यसले चाहिँ असर गरेको चाहिँ देखिएको छ। अब एग्रिकल्चर प्रोडक्टिभिटीलाई डिक्रिज गर्यो भन्ने चाहिँ हामीले चाहिँ मैले अहिले नै भनिसकेँ। सबभन्दा मेन चाहिँ स्पेसिसहरूमा चाहिँ एजिरेटम, अक्ज्यालिस अनि त्यसपछि अक्ज्यालिसहरू चाहिँ पर्छ। अब यसले चाहिँ अरू स्पेसिसहरू पनि छन् यसमा। त्यसपछि चाहिँ अब एजिरेटमको चाहिँ एलोपेथिक इफेक्टले गर्दाखेरि पनि क्रप प्रोडक्टिभिटी लो भएको चाहिँ हामीले चाहिँ देख्न पाइन्छ। त्यस्तै चाहिँ यो सङ्के किराको चाहिँ पनि धेरै प्रकोप भएको हुनाले क्रप ड्यामेज गरेर यसले पनि क्रप प्रोडक्टिभिटीलाई चाहिँ घटाएको देखिन्छ। अर्को चाहिँ लाइभलीहुडको इम्प्याक्टको कुरा, एफेक्टिङ लाइभलीहुडको कुरा गर्दाखेरि चाहिँ हेल्थ हेजार्ड्सको कुरा गर्न सकिन्छ। यो डाइरेक्ट इन्जुरीको कुराहरू हुनसक्छ र इन्डाइरेक्ट र स्ट्रेसको कुराहरू पनि हुनसक्छ। एउटा यो इक्जाम्पल हामीले चाहिँ यो मिमोसा ट्राइकाकै लिन सकिन्छ। एउटा न्युजमा यहीँ देख्नुहुन्छ तपाईँ, जो न्युजमा पनि यहाँ देखाएको छ, डेथ अफ ओभर 250 क्याटल्स एन्ड 500 गड्स इन झापा। केही वर्षको अन्तरालमा चाहिँ यो चाहिँ डेथहरू चाहिँ यो मिमोसा ट्राइका फिडिङ गरेर चाहिँ भएको चाहिँ हामीले रिपोर्टहरू देखिएको छ। त्यस्तै एजिरेटम हस्टिनियमको पनि यसले चाहिँ टक्सिक देखिन्छ। यो स्टमक स्वाइलिङ, डिसेन्ट्री, लस अफ एपेटाइट अर डेथ अफ लाइभ स्टक इन बारा डिस्ट्रिक्टमा यो रिपोर्ट गरिएको छ। त्यस्तै पार्थिनियम अल्सो क्रोमेलिना अल्सो चाहिँ के छ भन्दा यसको स्किन एलर्जी, रेस्पिरेटरी इस्युज, आई इरिटेसन गरेको चाहिँ यसको चाहिँ रिपोर्टहरू चाहिँ देख्न सकिन्छ। नेपालकै केस हो यो। यहाँ चाहिँ मैले फोटोग्राफ्सहरूमा पनि मैले देखाएको छु। त्यस्तै चाहिँ यो पार्थिनियम एउटा चाहिँ रिपोर्टमा के भन्छ, पार्थिनियम इन्हेन्स मलेरियल ट्रान्समिसनको लागि पनि इन्हेन्स गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ रिपोर्टमा चाहिँ देख्न सकिन्छ। अब यो सबै चाहिँ इन्क्रिजिङ प्रब्लम्सहरू छ। यो इन्क्रिजिङ प्रब्लम्स सल्भ गर्नको लागि चाहिँ लोकल आइपिएलसीहरूले चाहिँ आफ्नै चाहिँ कसरी रेस्पोन्ड गर्छन् त, यिनीहरूले कसरी चाहिँ आफूहरू चाहिँ मान्छेहरू त इन्डिजिनियस पिपलहरू त कम्युनिटीमा बस्नु पऱ्यो, हाउ दे गर्छन् भन्ने कुरा मैले यहाँ गर्न खोजेँ। Indigenous people, local communities are frontline managers. They adapt local methods. That local methods may be collective or individual रूपमा चाहिँ उनीहरूले एडप्ट गर्छन्। That one is first one मैले डिस्कस गर्न चाहिँ यहाँ फिजिकल रिमुभलको कुरा गरेँ। मेनुअल ह्यान्ड पुलिङ, मेकानिकल प्लोइङ मेथडहरू युज गर्छन्। अनि म्युनिसिपालिटिज भिलेज कमिटीहरूले पनि चाहिँ मान्छेहरू लगाएर चाहिँ यसलाई चाहिँ मेनुअल अपरेटिङ गरेको हामी देख्न सकिन्छ। एउटा इक्जाम्पल चाहिँ के छ भन्दा चाहिँ एउटै स्पेसिसलाई चाहिँ रिमुभल गर्नको लागि केही वर्षमा चाहिँ धेरै पैसाहरू चाहिँ खर्च गरेको लोकल गभर्मेन्टले पनि यो चाहिँ रिपोर्टहरू हामीले देख्न सकिन्छ। त्यसपछि अर्को चाहिँ कुरा गर्दा के छ, बायोमास युटिलाइजेसन एन्ड म्यानेजमेन्टको कुराहरू हुन्छ। ओभर मोर देन 10 स्पेसिस आर युज फर बायोमासको लागि युज गर्छ। जस्तो कम्पोस्टिङको लागि चाहिँ क्रोमेलिना, एजिरेटिनाहरू चाहिँ युज भएको देखिन्छ। बर्निङ मेटेरियल्सहरूको लागि पनि चारकोल प्रोडक्सन, बायोब्रिकेट अनि अरू बर्निङ मेटेरियल्सहरू फायरवुडहरूको लागि पनि युज भएको देखिन्छ। त्यस्तै फोरेजको रूपमा पनि माइकेनिया, क्रोमेलिना, बाइडेन्सहरू युज भएको देखिन्छ। यो चाहिँ 2005 मा हामीले चाहिँ स्टडी गर्दाखेरि कोसिटाप वाइल्ड लाइफ रिजर्भमा पनि देखेका थियौँ।
त्यस्तै डिफ्रेन्ट चाहिँ मेटेरियल्सहरू प्रोडक्सन गरेर म्याट्स बास्केट अर्नामेन्टलको लागि पनि यो पोन्ट एरियाहरू युज भएको देखिन्छ। त्यो फ्लड कन्ट्रोलको लागि ल्यान्डस्लाइड स्टेबिलाइजेसनको लागि पनि हामीले चाहिँ उ भएको देखिन्छ। त्यस्तै यो इस्युजहरू आइसकेपछि मान्छेले चाहिँ रिमुभल गरिसकेपछि फरेस्ट क्लियर गरिसकेपछि मान्छेहरू इकोसिस्टम रेस्टोरेसनको कामहरू गरे हुन्छ लोकल कम्युनिटीहरूले। अब अर्को चाहिँ हाउ आइपिएलसिज इन नेपाल आर इन्भल्भ दिस एडभोकेटिङ फर आइएएस। डिफ्रेन्ट क्लासिफिकेसनको कुरा गर्दाखेरि डिफ्रेन्ट चाहिँ क्याटेगोरीमा चाहिँ आइपिएलसीहरूलाई हामीले चाहिँ क्लासिफाई गरिएको छ। इन्डेन्जरदेखि लिएर चाहिँ तपाईँको एडभान्स ग्रुप्सहरूसम्म डिफ्रेन्ट आइपिएलसी अर्गनाइजेसनहरू पनि नेपालमा वर्किङ छन् र आइपिएलसीज आर इन्क्रिजिङली एडभोकेटिङ फर द इन्टिग्रेसन अफ देयर राइट्स एन्ड ट्रेडिसनल नलेज इन्टु नेसनल स्ट्राटेजिज फर म्यानेजिङ आइएएस सपोर्टेड बाई नेसनल रिजनल एन्ड ग्लोबल इफोर्ट्स। तिनटै इफोर्ट्सहरूबाट चाहिँ गर्छन्। ग्लोबलको इफोर्ट्सको कुरा गर्दाखेरि सिबिडी फोरमहरूमा रिकग्नाइज द रोल अफ आइपिएलसीज इन कन्जर्भेसन। क्विमिङ मोन्ट्रियल ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क इन्क्लुड टार्गेट्स फर रिड्युसिङ द इन्ट्रोडक्सन अफ आइएएस विच गाइड्स नेसनल एक्सन प्लानहरू पनि गाइड्स गरेको हुन्छ। इन्टरनेसनल प्लेटफर्म्स आइपिबिएस एसेसमेन्ट अन आइएएस इन्क्लुड कन्ट्रिब्युसन फ्रम आइपिएलसीलाई कन्ट्रिब्युसनलाई एक्नोलेज गरेको हुन्छ। अब सरसरी यसमा कुरा भन्दाखेरि के छ भन्दा चाहिँ general scientific and government report details the impact of IAS in Nepal details गरेको हुन्छ। but the specific manifestos or position paper exclusively from IPLC organization which centrally emphasize the impacts of IAS on IPLC livelihood, culture and traditional lands in Nepal are not widely available। IPLC अर्गनाइजेसनहरूको चाहिँ यो चाहिँ स्पेसिफिक मेनिफेस्टोहरू चाहिँ हाम्रो चाहिँ एभाइलेबल चाहिँ छैन। अब कन्क्लुजनमा मैले गर्न चाहेँ एकदम चाहिँ उसमा 5वटा पोइन्टमा म कन्क्लुजनमा के भन्न चाहन्छु भन्दा अ क्रिटिकल सोसियल इन्जस्टिस डाइमेन्सन इमर्जेस फ्रम द इन्ट्रोडक्सन अफ आइएएस बाई डिफ्रेन्ट अर्गनाइजेसन। एब्सेन्स अफ फर्मल आइपिएलसी एडभोकेसी ग्रुप्स और अर्गनाइजेसन स्पेसिफिकली एड्रेसिङ आइएएस म्यानेजमेन्ट। IAS concerns are not reflected in IPLC's manifestos, revealing a critical gap in institutional recognition and community level mobilization despite several impacts faced by these communities. IPLCs must be a policy leader, not beneficiaries. We should integrate indigenous knowledge and indigenous people rights in IAS management, planning and implementation. These are the 5 points which I want to conclude. This is all. Thank you.